हेलो एभ्रिवन, साउन्ड एन्ड मेलोडिजमा स्वागत छ। आजको एपिसोडमा हामी एउटा 3x4 बिट बनाऊँ अनि अलिकति साउन्ड डिजाइन गरेर त्यसलाई बनाउँदा बनाउँदै वेब अडियो एक्सपोर्ट नगरिकन अन द गो नै हामी ट्राई गर्दैछौँ केही इफेक्ट हाल्दै डिजाइन गर्नलाई। एनिवेज, फर्स्टमा हामी जाँदैछौँ F11 थिचेर, यहाँ VST इन्स्ट्रुमेन्ट्स भन्ने आउँछ, त्यहाँ क्लिक गर्ने अनि लेट्स टेक ग्रुप एजेन्ट 1 क्रिएट। ग्रुप एजेन्ट 1 चाहिँ ड्रम मेसिन हो। यहाँनिर गएर मैले सुरुमै किक भनेर लेखिहाल्छु अनि एउटा आफूलाई राम्रो लाग्ने कुनै किक खोज्न ट्राई गर्छु। ओके, यहाँ पप किट भनेर सेलेक्ट भइसकेको छ, म त्यसैलाई नै एकचोटि ट्राई गरेर हेर्छु अनि एकचोटि बजाउन यसरी इन्स्ट्रुमेन्ट चाहिँ एकदमै लाउड भयो भने मिक्सर खोल्ने F3 अनि यो GA1 भनेर चाहिँ हाम्रो यो ग्रुप एजेन्ट 1 हो। सो यो गर्दाखेरि यहाँ लाउड भइरहेछ भने यसमा अलिकति घटाइदिने। सो अब यो त्यति साह्रो लाउड हुँदैन, काम गर्नलाई सजिलो हुन्छ। अनि यो चाहिँ जहिले पनि जिरोमै राख्ने मिटरको फाइनल स्टेरियो आउट। एनिवेज, अब हामीसँग किक आइपुग्यो। ओके, आई लाइक दिस साउन्ड, म अब यही लिन जाँदैछु। लेट्स रेकर्ड समथिङ। सी थिचेर क्लिक थिच्न मिल्छ अनि रिमेम्बर हामीले 3x4 गर्न लगाइरहेछौँ यो चाहिँ। सो विल ट्राई टु क्रिएट समथिङ। That one. यति चाहिँ हाम्रो स्ट्रक्चर भयो। मैले अब बजाएको पर्फेक्ट छैन, सो यो लाइनमा ठ्याक्क ठ्याक्क परेको हुँदैन। यतिखेरि ग्रिडमा राखेर हेर्ने हो भने ठ्याक्क ठ्याक्क लाइनमा परे हुँदैन। त्यसलाई चाहिँ ग्रिड मिलाएर यो कहाँ कहाँ बज्छ थाहा पाएर, जस्तै कसरी मिलाउने भन्दा अघि 32 थियो यो मसिनो थियो, यसलाई अझै घटाउँदै घटाउँदै लिएर भने 8 आउँदाखेरि ठ्याक ठ्याक ठाउँमा आइपुगेको छ। 16 पनि एकचोटि ट्राई गरेर हेरौँ, 16 पनि अझै धेरै छ। सो जति सक्दो सानो ल्याउँदासम्म त्यो ब्यालेन्स हुनु पऱ्यो। अब यो मैले 1x4 ल्याएँ भने यो ब्यालेन्स छैन, लाइनै छैन बिचमा, त्यो नगरेर कहाँसम्म आइपुग्छ त्यहाँसम्म लाइन आइपुग्छ, बराबर छ। सबै एकचोटि चेक गरेर हेरौँ, सब बराबर छ, यहाँनिर छैन। त्यसको अर्थ हो यहाँ बिचमा अर्को एउटा लाइन हुनुपर्ने थियो। सो यसलाई हामी 16 गर्छौँ अनि फेरि एकचोटि चेक गर्छौँ। त्यो चेक गर्दाखेरि यो अलिकति अगाडि बजेको जस्तो देखिन्छ, यो अलिकति अगाडि बजेको जस्तो देखिन्छ। एकचोटि सबैलाई हामीले सेलेक्ट गरेर Ctrl+A थिचेर Q थिच्यौँ भने आफ्नो आफ्नो ठाउँमा क्वान्टाइज भएर जान्छ। अनि सुनौँ एकचोटि, अनि अब मैले सार्न खोज्दै थिएँ तर पोजिसनमा परेन। त्यो पोजिसनमा पार्नको लागि चाहिँ जे थिच्यो भने यसले स्न्याप अन अफ हुन्छ, जेले जे बटन थिच्ने अनि ठ्याक्क सार्ने। अब चाहिँ ठ्याक्क स्न्यापमै लाइनमै पर्छ। यहाँनिर राख्दै अफ बिटमा। ओके, सो यो चाहिँ हाम्रो किक डिजाइन कम्प्लिट भयो, एउटा लुप। अनि लास्टमा यहाँ खाली भएको बारलाई चाहिँ हामीले काटिदिन्छौँ। सो एल्ट थिच्यो भने यो भएको ठाउँमा, कुनै पनि इभेन्ट भएको ठाउँमा एल्ट थिच्यो भने चाहिँ यो कट गर्ने टुल आउँछ, सिजर कैँची आउँछ। सो खाली ठाउँमा गऱ्यो भने चाहिँ पेन्सिल आउँछ यसरी। सो हाम्रो किक भयो। हामीले आज नयाँ चिज ट्राई गर्न लाग्छौँ, त्यही भएर डुप्लिकेट गर्दिनँ किक। मलाई त्यो ग्रुप एजेन्ट 1 आइएम डन, आइएम सेटिस्फाइड विथ द्याट। यहीँ क्लिक गरेर अब अर्को एउटा ग्रुप एजेन्ट 1 क्रिएट गर्छौँ। सो यसको कारण चाहिँ हामीले दुइटा किन क्रिएट गरायो भन्ने, नत्र एउटैबाट होल किटलाई लिन पनि सकिन्थ्यो, तर हामीले दुइटा क्रिएट गऱ्यौँ। सो यसको नाम चाहिँ स्नेयर भनेर राख्यौँ। अनि यहाँनिर एउटा कुनै अब स्नेयरलाई चाहिँ अब अर्कै किटको एउटा कुनै स्नेयर ट्राई गर्न खोज्न ट्राई गरौँ। अगेन यसको भोल्युम पनि लाउड हुनेवाला छ, त्यही भएर अलिक सट्ट झारिदिइहाल्यो आनन्दै। ऊ इन्ट्रेस्टिङ, एनिवेज यसरी डामाडोल भयो भने पनि यहाँ भित्रबाट यसरी काटिदिन मिल्छ। डामाडोल त डामाडोलै भयो, रिन्टनु के कस्तो बजाउने कस्तो बजाउने एकदम कन्सियस भएर सबै सेलेक्ट गर्ने, फेरि क्यू थिच्ने, आफ्नो आफ्नो ठाउँमा आइपुग्छन्, एकचोटि सुन्ने। सरी, यो सोलो थिचा छ भने चाहिँ यो स्नेयर मात्रै बज्छ, त्यही भएर यसलाई बन्द गरिदिउँ।
यहाँनेरि यसलाई छोडिदिउँ। ओके, हामीसँग एउटा एउटा स्ट्रक्चर तयार भएको छ। यहाँनेरिको किकलाई अलिकति म डाइनामिक्स मिलाउनु मन लागिरहेछ। ओके, सो यो चाहिँ मैले अहिले यहाँनेरि भेलोसिटीमा गएर अनि यस यिनीहरूको स्ट्रक्चरलाई यो भेलोसिटीको ग्राफमा मिलाइदिएँ। यो स्नेयरमा अलरेडी हामीसँग रिभर्ब छ, सो वी आर गोइङ टु थिङ्क अ लिटल बिट डिफरेन्ट। सो अर्को एउटा एन हफ ग्रुप किट राखौँ, मलाई अर्को स्नेयर चाहिन्छ। अलराइट, सो आई हेभ गट साउन्ड है त अब चाहिँ। Something like that. So let's try to tune in. Kasto suninchha ta, if sound ramro aena bhane man parena bhane we can change it. Esto garera esto rakhyo bhane yeah, that much sounded better. अलिकति बढाइदिउँ। That's the sound we need. अलिकति लाउड भयो, त्यसलाई सफ्ट नै बनाइदिउँ, किनभने यो सफ्टली बस्ने कुरा भयो। अब यो स्नेयर टूलाई वी आर गोइङ टु डु समथिङ। सो यति नै राखौँ यसलाई, सिम्पल बिट राखौँ अनि अलिकति इफेक्ट हालेर ट्राई गरौँ। अब स्नेयर टूलाई डिरेक्टली इफेक्ट हाल्नुको लागि चाहिँ मिडीबाट गर्न मिल्दैन, मिडी इन्सर्टमा डिले रिभर्ब यस्तो यस्तो खालको कुराहरू देखिँदैन है। सो यसमा सेन्ड पनि छैन। मिडीमा चाहिँ कसरी गर्ने भन्दा अघि हामीले यहाँनिर क्रिएट गरेको यो अब काम लाग्छ। यो स्नेयर टू चाहिँ कहाँनिर छ भन्दाखेरि यो थ्री नम्बरको ग्रुप एजेन्ट वानमा छ। सो थ्री नम्बरको ग्रुप एजेन्ट वान हो, यसको च्यानल चाहिँ ओरिजिनल च्यानल चाहिँ यो है। एकचोटि यहाँ क्लिक गरेर हेरौँ। हो खै, अँ, सो यहाँ सिग्नल देखायो। यो मिडी च्यानल मिडी, यो मिडी ट्र्याक भयो ठुलो, यो सानो चाहिँ यसको सिग्नल चाहिँ यो च्यानलबाट आइरहेछ। सो यो ट्र्याकमा चाहिँ हामीले अब के देख्छौँ भने इन्सर्ट भनेर देख्छौँ, सेन्ड भनेर देख्छौँ। सो दिस इज वाट वी आर लुकिङ फर। अब यहाँ जान्छौँ हामी अनि टेम्पो डिले ट्राई गर्छौँ। यो टेम्पो डिले यसरी कहाँ आयो, यहाँ आउँदैन खासमा, यो कसरी आयो भन्नको लागि चाहिँ इन्सर्ट र सेन्ड भन्ने भिडियो एकचोटि फलो गर्नुभयो भने सजिलो हुन्छ। सो डिले छ, राखिसकेका छ, अब डिलेको मात्रा मात्र मिलाउनु पऱ्यो। अब मलाई यो चाहिएन। ओके, यसलाई एकचोटि यहाँको पनि कपी गरिदिउँ। मजा आएन यहीँदेखि मात्रै। सो अनि एकचोटि तन्काइदिउँ यसलाई। सो अलिअलि आउँदैछ। यहाँनिर मैले नि सिङ्क टु टेम्पो गऱ्यो भने हामीसँग भएको टेम्पो 138 ठ्याक्कै सिङ्क हुन्छ। हो, अलिकति फर्म आयो यसमा। अब म यहाँबाट पनि अर्को ओरिजिनल यहीँको डिले पनि राखेर देखाइदिन्छु। स्टेरियो डिले मैले रिसेन्टली धेरै चलाइरहेको डिले हो यो चाहिँ। सो यसको मैले यतापट्टि 1/4 गर्छु, यतापट्टि 1/8 गर्छु अनि यसलाई चाहिँ घटाइदिएर लगभग 18% फिडब्याक ट्राई गरौँ अनि त्यस पछाडि 9% मिक्स ट्राई गरौँ। अब अझै त्यसलाई ढिला सुरु हुन मन लाग्यो भने चाहिँ 1/1 राखिदियो भने अझै ढिला सुरु हुन्छ। 1/2 1/2
एउटा साउन्ड बन्यो यहाँनिर ओके द्याट्स वाट वी वान्ट अनि यो स्नेयरको ओरिजिनल यहाँ पहिलाको पनि रिभर्ब सुनेर हेरौँ त्यो चाहिँदैन त्यसमा अलिकति रिभर्ब नै राख्थ्यौँ यसरी एउटै च्यानलमा इफेक्ट राखेर हामीले बिट्स तयार गर्न सक्छौँ ओके सो थ्याङ्क यू फर वाचिङ अनि प्लिज सब्सक्राइब अनि केही प्रश्नहरू छ भने हामीलाई कमेन्टमा पनि लेख्नु होला एन्ड ह्याभ अ नाइस इभिनिङ